गुरु माता पिता गुरु बंधु सखा गुरु माता पिता गुरु बंधु सखा तिम्रो शरणमा स्वामी मेरो कोटि प्रणाम तिम्रो शरणमा स्वामी मेरो कोटि प्रणाम। चिन्तित हुनुभयो भगवान मैले के गर्ने होला कसो गर्ने होला मैले कमाएर जम्मा बनाएको त्यो पैसो त्यो राज्यको मलाई झलझलिया दाइरहेछ भनेर सम्बोधन गर्दा परेछलाई सम्झाउन लाग्नुभयो राजन चिन्ता गर्दै नगर किनभने यो तीनवटा गुनासाहरू छन् मनुष्यको तलामा तीन गुनासो महान छ चाहेर पनि पाउन नसकिने। एउटा भनेको चाहिँ हामीले कमाउँछौँ जमाउँछौँ थुपार्छौँ त्यसलाई मोज मस्ती गर्न हामीले भ्याउँदैनौँ हाम्रो समय आयु छोटो छ कमाएर जमाएर बन्दोबस्त बनाउँदा बनाउँदै हामी 60 नागिहाल्छौँ अब 55-60 नागेपछि अब कहाँ घुम्ने के गर्ने छोराबुहारीको खटरमा बस्नुपर्छ भने ठाउँमा जान एक्लै पनि सकिँदैन। यो जवानी अवस्था 30-35 वर्षको उमेरमा लाउ खाउ खाउ भन्ने बेला जाउँ जाउँ भन्ने बेलामा केही गर्न नभ्याइदो रहेछ सबै कर्म गरेर कमाएर जमाएर थुपारेर बन्दोबस्त गर्दा त हाम्रो आयु 60 नाग्दो रहेछ। अब कहाँ जाने चिल्लो गाडी किने छोरीले चढ्दिन्छ अब त भन्ने ठाउँमा जान नि पाइँदैन ठुलो घर बनाए छोरा बुहारी बस्दा रहेछन् आफू त उही पुरानै घर होइन। हाम्रो आयु 150 वर्ष थियो भने हामीले कमाएर जमाएर आफूले मोज मस्ती गर्न पाइन्थ्यो भन्ने ठाउँमा जान पाइन्थ्यो यात्रा गर्न हुन्थ्यो तर भ्याइदो रहेछ समय त छोटो रहेछ। एउटा गुनासो है हामी सबैले गुनासो गर्छौँ भन्छौँ लो कमाइयो जमाइयो आफ्नो त उमेर गइहाल्यो अब बाँकी पालो त बालबच्चाको छ भन्छौँ नि हामीले केही गर्न नपाउँदो रहेछौँ एउटा गुनासो भगवानसँग हामीले पोख्नु पर्ने गुनासो। अर्को भनेको चाहिँ जाडो महिनामा कपडा किनेर ल्याएर हामीले कानसम्म छोप्न नपाइने के हो सेतो कपडा किनेर ल्याएछ बिचराले गाउँमा मान्छे बित्यो कपडा किन्न जाने वालाले किनेर ल्याएछ कानमा जाडो भइरहेछ त्यही सेतो कपडाले यसो कान छोपेर आऊ भन्न मिल्दैन। जाडो भाछ ओढेर जाउँ न त त्यहाँसम्म जाँदा बाटोमा ओढाउँ न त भन्न पनि मिल्दैन एउटा गुनासो। दोस्रो गुनासो किनेर पनि लाउन नपाइँदो रहेछ किनेर पनि यो शरीरमा छाउनसम्म पनि नपाइँदो रहेछ। अब तेस्रो गुनासो भनेको चाहिँ अन्तिम अवस्थामा आफू त्यति राम्रोसँग नयाँ कपडाले पहिरेपछि झलक्क ऐना हेरेर आफूले देख्न नपाइने गुनासो। मरेको मान्छेलाई सेतो त्यो कालोले ल्याएर बिहेर दिएछ एकचोटि मात्र त्यो व्यक्तिले झलक्क अन्तिममा आफू बिदाई भएर जाने बेलाको लगाएको कपडा देख्न पाए हुन्थ्यो देख्न पाइँदैन। यो तीनवटा गुनासो हामीले कहिल्यै पाउन सक्दैनौँ सदा सदाको लागि हामीबाट टाढा छ धेरै टाढा छ। जन्मिँदा पनि रोँदै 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 आउने जन्मिँदा आफू रोँदै आउने मर्ने बेलामा अर्कालाई रोएर जाने जन्मिँदा बच्चा आफै जन्मिनेवाला रोएर आयो मरेर जाने बेलामा ऊ त मरिसक्यो तर अरूलाई रोएर जानुपर्छ रोएर आएर रोएर जाने। यो लीला गर्ने बाँचुन्जेली कर्म गर्ने भएको हुनाले मेरो राजन चिन्ता गर्दै नगर सम्झाउन लाग्नु के त्यति मात्र हो सर्वस्व लैजान्छ पनि नभन है राजन जन्मेर नाङ्गै आछौ अब जाने बेलामा तिमी नाङ्गै जान्छौ पहिलोचोटि तिमीले एउटा भोटो लगाछौ अब जाने बेलामा एउटा त्यस्तै सेतो टालो बेरेर जानुपर्छ न त पहिले लगाएको कपडामा तिमीले गोजी देख्यौ न त लगाएर जाने अन्तिमको कपडामा कुनै गोजी भेट्यौ
गोजी नै छ। अब के लाने, के थुपार्ने? जन्मेर पहिला पहिला लगाउने एक बित्ताको टालो त्यो भोटो हो कि? भोटोमा नि त एउटा छपक्क गोजी राखेर सिलाइदिन पाए त हुन्थ्यो, हुँदैन थियो र? मिल्थ्यो? अगाडि एउटा सानो गोजी राख्ने भए त हुन्थ्यो, तर मिल्दैन। पहिलोचोटि नाङ्गो शरीरमा पर्ने वस्त्र कपडामा गोजी छैन, अब अन्तिमचोटि पर्नेवाला शरीरमा पर्ने वस्त्र कपडामा पनि गोजी छैन। केलाई चिन्ता गर्ने, केलाई थुपारेर राख्यो। आफूले पुण्य कर्म नगरिकन आफू मरेपछि अर्काले दाइ हाल्छ, आफू मरेपछि अर्काले मोज मस्ती गर्छ, तर आफ्नो लागि कसैले गरिदिँदैन। मेरो राजन, तिम्रो लागि तिमी आफैले गर है, बाँचुन्जेलीमा गर। मरेपछि दुर्लभ छ, 5 वर्षमा छोरोले लाज गाजले आएर एउटा पिण्डको डल्लो गुल्टाइदिन्छ, अनि के पाउँछौ? समय मिलेन भने त्यही पिण्ड पनि दिँदैन, अनि के पाउँछौ तिमी? अरूले खन्देको बाटो कच्चा हुन्छ, भाँसिन सक्छ, आफैले खनेको बाटो पक्का हुन्छ, कहीँबाट केही हुन सक्दैन। पक्का बाटो लाग। 3वटा गुनासा रहेछ, यो ठुला ठुला गुनासा। यही 3वटा गुनासालाई मध्यनजर गराउँदै राजा परीक्षितलाई सुखदेव स्वामीले अन्तिममा सम्बोधन गर्न लाग्नु। अर्को अब यो त 3 गुनासा भयो, अब महागुनासो भनेको चाहिँ के हो यो पनि बुझ्नु। महागुनासो के हो थाहा छ? सायद बाबाहरूलाई थाहा होला, आमाहरूलाई थाहा होला। 3वटा गुनासो त कमाएर जमाएर आफूले चयन गर्न नपाउने एउटा, कपडा किनेर ल्याएर शरीरमा जाडो छेर्न नपाउने 2टा, कपडा लगाएपछि देख्न नपाउने 3वटा गुनासो त भयो। अब महागुनासो भनेको चाहिँ नगदमा जन्मिएर उधारोमा जानुपर्ने, अनि मेरो 2टा घर छ, मेरो 2टा गाडी छ किन भन्ने, मेरो यति सम्पत्ति बैंकमा छ किन भन्ने। त्यही सेतो टालो उधारोमा ल्याउँछन्। अरबौं पतिलाई भए पनि त्यो ल्याउने उधारो हो, 13 दिन नभइकन पैसा तिर्दैन, पसलले पनि पैसा लिँदैन, दिँदा पनि नचोखिकन त्यो पैसा, त्यो कपडाको पैसा पसलले लिँदैन। अनगिन्ती कमाएर जमाएर राखेर नगदमा जन्मिएर आफूले दुःख गरी गरी 10 नङ ख्याएर कमाएर यत्र यत्र ऐश्वर्य बनाएर थुपारेर जाने बेलामा त जानु रहेछ उधारोमा, अनि किन गरिहाल्छ? नगदै छ, यही नगदलाई थुपारेर के गर्ने? जानु पर्दो रहेछ त्यही उधारोको चालोमा। यो संसार त अचम्मको छ। यो लीला भनेको राजन केवल हामी मान्छेको चोलामा कर्म गर्न आछौँ। हामीले कर्म नगरिकन एउटा मानव धर्मलाई नबुझिकन अगाडि बढ्यौँ भनेदेखि त अहिले पनि बर्बाद, माथि पनि गएर अहिले त 1 जन्म बर्बाद भयो, 83,79,979 जन्म पनि तिम्रो बर्बाद भयो। 1 जन्मले 83,79,979 जन्म राम्रो बन्छ, 1 जन्मले बाँकी त्यति सबै जन्म बिगारिदिन्छ। परीक्षितले मलाई अझै बुझाइदिनुहोस् भनेर हात जोड्नु भएको थियो। सुन, अर्को जन्म तिमी तुरुन्तै कुकुर भएर जाँदैछौ, बुझ है? मान्छे त यही 1 तोला हो, अब पाइँदैन, यही हो। अब गएर अरू चोला भोग गर्नु पर्छ। अर्को जन्ममा तिमी कुकुर भएर जन्म लिन पुग्यौ भने अब त्यही कुकुरमा पनि दुखी र सुखी हुन्छ। अघिल्लो जन्ममा मान्छे भएर गएको बेलामा राम्रो राम्रो कर्म गरेको, दान धर्म गरेका व्यक्ति सुखी कुकुर भएर जन्मिन्छ। कर्म नगरेर नास्तिक बनेका व्यक्ति दुखी कुकुर भएर जन्मिन्छ। हेर्नुहोस् त, कुनै कुकुर अहिले 4 लाखको झुम्बर मुनि मैया मेरो राजा भनेर बसिरहेछ। दिनमा अत्तर छरेर सेन्ट लगाएर बास्ना युक्त भएर कुकुर बसिरहेछ। बिचारा कुनै कुकुर आज गल्लीमा भौतारिएर फोहोर मैले पनि खान नपाएर बागमतीको किनारमा तै पनि फोहोर पाउँछु भनेर गएर यही धमिलो पानी चाटेर आत्मा बचाउन बाध्य भएको छ। इट्टाले ठोकिएछन्, कुटिएछन्, गाडीले हान्दिएछ, ठक्कर दिएछ, खुट्टा भाँचिएछ, जिउँदै दुर्गन्धित भएर गनाएर घाउ बोकेर हिँड्न बाध्य बनेका छन्। कुनै कुकुरलाई मेरो बाबा तिमी के खान्छौ, मेरो मैया तिमीलाई भोक लाग्यो कि, आऊ बाबा। हामी सुत्ने ओछ्यान भन्दा, हामी सुत्ने पलङ भन्दा महँगो पलङमा सुत्ने पनि कुकुर छ।
हामी सुत्ने पलङमाथि झुम्मर छैन, कुकुरमाथि 4 लाखसम्मको झुम्मर छ, सप्तरङ्गी बलेर बस्ने 24 घण्टा। अब त्यही कुकुर कति भाग्यमानी, त्यही गल्लीमा फोहोर मैलाले पेट भर्न नपाउने कुकुर मेरो राजा हो, त्यो कति अभागी रहेछ। अब त्यही कुकुरले, भाग्यमानी कुकुरले मनमा विचार गर्छ, मैले मान्छे भएर गएको बेलामा ठुलो पुण्य गरेछु, मेरो त अब सबै जन्म यस्तै हो। फटाङ्ग्रा भएर जाँदा पनि सुखी, कमिला भएर जाँदा पनि सुखी, हात्ती भएर जाँदा पनि सुखी, बिस्टामा गुजगुजामान भएर बस्ने किरा भएर जाँदा पनि कुनै बिस्टामा बस्छ त कुनै बिस्टा बाहिर बस्छ, कुनै त फुलभित्र बस्ने साना किरा पनि हुन्छ। कति सुखी। त्यही दुखी कुकुरले बारम्बार आफ्नो कर्मलाई धिक्कार्न लाग्छ, म कति पापी रहेछु, पूर्व जन्ममा मैले केही गरेनछु, अहिले मैले यति दुःख पाइ, म त जिउँदै मरी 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 बाँच्न परेछ, लौ न मलाई लैजान भन्दा कालले बेला नभइकन लान्थ्यो। मर्छु भन्दा पनि मर्न नपाउने बेला छ, समय नपुगी जान पाइँदैन, सिट खाली नभई जान पाइँदैन। राजा परेछलाई सुखदेव स्वामीले सम्बोधन गर्न लागि बक्स्यो, राजन जान्न भन्दा भन्दै समय पुगेपछि जानुपर्छ, एकचोटि गए पछाडि त यो अलौकिक शरीर त कायन बाँच्छ, आउँदैन फर्केर। गाउँ फेरि पाइन्छ, घर फेरि पाइन्छ, श्रीमती फेरि पाइन्छ, श्रीमान फेरि पाइन्छ, छोरा फेरि पाइन्छ, छोरी फेरि पाइन्छ, मित फेरि पाइन्छ, इष्टमित्र नाता कर कुटुम्ब फेरि पाइन्छ, धन सम्पत्ति फेरि पाइन्छ, तर यो शरीर नशरीरम पुनः पुनः यो शरीर फेरि पाइँदैन। कहिले पनि कर्म गर, भक्ति भावनामा लाग, एक जन्मले बाँकी सबै जन्मलाई उद्धार गर भनिकन राजा परीक्षितलाई श्री सुखदेव स्वामीले भागवत द्वितीय स्कन्ध अति रमाइलो प्रसङ्ग भागवतको महिमाको बारेमा ज्ञान विस्तार गर्दै गर्दै केवल भागवत कथाको शुभारम्भ गर्न लाग्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा हिजोको प्रसङ्गबाट बोले भागवत भगवानको जयराम आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो, आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो, आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो, आउने बेला भो, आउने बेला भो, भागवत द्वितीय स्कन्ध रमाइलो प्रसङ्गबाट राजा परीक्षित सुखदेव स्वामीले भागवत महिना कथा प्रसङ्गलाई ज्ञान दिँदै दिँदै जाने बेला राजन यो संसार झुटो हो, अब बुझ, तिमीलाई लाग्छ मैले श्राप पाएँ 7 दिनमा मर्नु, गल्ती गरेर अहिले तिमी पछुताउँदैछौ मेरो राजन, चिन्ता नमान, एकम शास्त्रम भागवत मुक्तिदानी नगर गति, एउटै भागवत कथाको माध्यमबाट तिम्रो मुक्ति मिल्नेछ, तिम्रो यो आत्माले गति पाउनेछ। सुखै खोज्न भनी घुमिएको सबै
आफ्नो यहाँ के छ र पत्नी पुत्र शरीर सम्पत्ति सबै छन् ईश्वरैका भर मेरो भन्नु वृथा छ कर्म गतिले 84मा डुल्दछौ खोज्नु छैन केही जगत भरमा त्यसै किन घुम्दछौ खोज्नु छैन केही जगत भरमा त्यसै किन घुम्दछौ राजन श्रीमान श्रीमती छोरा छोरी इष्ट मित्र धन सम्पत्ति नाता कर कुटुम्ब बन्धु वर्ग भनेको त छोटो समयको लागि रहेछ यो माया भनेको त एकछिनको लागि मात्रै रहेछ मेरो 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 भन्न परेको छ आखिर मेरो पनि केही होइन रहेछ मोह भन्न परेको छ म पनि केही होइन रहेछ अलिकति टाउको दुख्यो भने लौ न डाक्टर साहेब मेरो टाउको दुख्यो भन्दै जान पर्छ म दुख्यो भन्न किन नपाएको म त मै जस्तो म भनेपछि त म दुख्यो भन्नु पर्ने सब्जी काट्दा काट्दै अलिकति हात स्वास्स भेट्दिया लौ न बुढा मेरो त लौ न आलु काट्न लागेको हातै काटिदियो लौ न बुढा मेरो हात काट्यो मलमपट्टि लगाइदिनुहोस् न आउनुहोस् न लौ न बुढा म काट्यो किन नभनी मेरो हात काट्यो भन्नु पर्यो मेरो टाउको दुख्यो भन्नु पर्यो नि मेरो जिउ दुख्यो भन्नु पर्यो नि मेरो मन दुख्यो भन्नु पर्यो नि म दुख्यो भन्ने किन नका म भन्ने पनि केही रहन्छ म भन्ने त आत्मा अहिले बोलिरहने ट्याउट्याउ गर्नेवाला रहेछ कहिले भुर्र उडेर पिँजडालाई खाली बनाइदिन्छ थाहा छ म भन्ने त केही रहेछ अब मेरो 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 भन्ने गर्छु मेरो राजन मेरो भन्नु पनि यो व्यर्थै छ घर मेरो भनिया छ मेरो भाइ किन कर तिर्न पर्थ्यो घरको कर तिरिरहनु परेछ तिरिरहनु परेछ कि त्यो घडी मेरो मैले 1 करोडमा किनिए भनिया छ मेरो भएदेखि त्यसको किन कर बुझाउनु पर्थ्यो मेरो भए त म जाँदा सबै त्यो ढुङ्गा माटो त्यहाँ बाल्दै जान्थ्यो मेरो त्यो पनि होइन रहेछ मेरो जङ्गल भनिया छ मेरो काठ भनिया छ मर्ने बेलामा गाडीको थोत्रा टायरमा राखेर जलाइदिँदा रहेछन् त्यही मेरै काठ पनि त दुईटा थाम्न जाँदो रहेछ त सबै मेरो केही पनि रहन्छ जिजु बाजेले पनि मेरो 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 भनेर रित्दै गए बाजेले पनि मेरो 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 भनेर रित्दै गए बाबाले पनि रित्दै हामी पनि मेरो मेरो भन्छौँ रित्दै जान्छौँ हाम्रा भावी सन्ततिले पनि मेरो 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 भन्दै जाने बाटो उही हो एउटै हो रित्दै त्यसैले कर्म गर कर्मबाट तिमीले अवश्यमेव फल प्राप्ति गर्नेछौ भनिकन राजा परीक्षितले सुदेव स्वामीले भागवत द्वितीय स्कन्धमा यो प्रसंग जोडी बक्सियो बरी यानसिते प्रश्न कृतो लोकहितम नृप आत्मविद सम्मत पुंसां श्रोतव्य दिशुया परह राजन अब चिन्ता अहिले तिमीलाई चिन्ता परेछ 7 दिनमा मर्ने केवल तिमीले चिन्ता नगर यो चिन्ताले चित्तासम्म पुर्याइदिन्छ चिन्ताबाट तिमी टाढा बस्नु राजन मनमा कहिल्यै पनि चिन्ता नलिनु कहिल्यै पनि हरेस नखानु कहिल्यै पनि आत्मग्लानि गर्दै नगर्नु खाना नहुने हरेस रहेछ हो थाहा भयो हुन त घिउ मात्रै खाऊ हरेस त कसले खाछ र भन्नुला कतिले फेरि खाना नहुने हरेस रहेछ लिन नहुने चिन्ता रहेछ लगाउन नहुने दोष रहेछ गर्न नहुने नराम्रो काम रहेछ अघि है चिन्ता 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 हर वखत चिन्ता त्यही चिन्ताले चित्तमा पुर्याइदिन्छ त्यसैले चिन्ता लिँदै नलिनु भनिकन राजा परीक्षितलाई बन्धुको नाताको बारेमा ज्ञान प्राप्त गराउन लागि बक्सु राजा यो देह र आत्मालाई सम्मान गर बुझ देह भनेको नाशवान छ पृथ्वी जल तेज वायु र आकाश पञ्चमहाभूतादि तत्त्वबाट यो शरीरको मूर्ति बनिएको छ मूर्ति मात्रै बनिएको छ यो बोल्ने शक्ति होइन त्यो बाटो बोल्ने शक्तिलाई भन्छ आत्मा जुन आत्मा नशा नशामा भइरहेको छ हातले काम गर्नु पर्यो भने हातमा शक्ति जान्छ खुट्टाले हिँड्नु पर्यो भने खुट्टामा शक्ति जान्छ यो शिरले भारी बोक्नु पर्यो भने शिरमा शक्ति जान्छ नशा नशामा बगिरहेछ तर हामी देख्दै देख्दैनौँ त्यही हो आत्मा देख्न नसक्ने तत्त्व नै हो आत्मा हामी ओछ्यानमा बसेर टिभी हेर्छौँ हातमा रिमोट छ
एक छिनमा बन्द गरिदिन्छ, कुनै तार जोडेको छैन, हावाको तरङ्गबाट गएर त्यो टिभी बन्द भयो, देख्न सकिएन, त्यही हो आत्मा। फेरि हामीले थिच्ने बित्तिकै टिभी खोल्यो, देख्न सकियो, अब सबै हामी टिभीको दर्शन गर्छौँ, त्यही हो देह। देह भनेको देख्न सकिँदो रहेछ, आत्मा भनेको देख्न नसकिँदो रहेछ। अझै बुझ्नु होला, एउटा तेलको दानाभित्र तेल छ, यदि लगेर पिएल्यो भनेदेखि त्यहाँबाट तेल आउँदो रहेछ, आउनेवाला तेल भयो आत्मा। बाहिर देखिँदैन, बाहिर देखिन्छ तेलको दाना, त्यही हो देह। आत्मा भित्र छ, देखिँदैन, देह बाहिर छ, छर्लङ्ग देखिन्छ। आत्मालाई कहिल्यै दुख्दैन, देहलाई दुख्छ। आत्माले कहिल्यै सम्मान खोज्दैन, देहले सम्मान खोज्छ। आत्माले कहिल्यै राम्रो लाउन खोज्दैन, देहले राम्रो लाउन खोज्छ। आत्माले कहिल्यै राम्रो ठाउँमा जान खोज्दैन, तर देहले राम्रो ठाउँमा जान खोज्छ। नाशवान छ त्यो। च्वाट्ट काट्यो भनेदेखि त्यहाँबाट रगत बगिदिन्छ। मलमपट्टी लगायो भने बिसुक हुन्छ, निको हुन्छ। फेरि घाउ बिग्रिन गयो भने त्यहाँबाट पिप बनेर आउँदो रहेछ त्यही ठाउँबाट। एकछिन पहिला रगत बनेर आयो, एकछिन पछाडि त्यहीँबाट पिप बनेर आयो। फेरि त्यसलाई निको भयो, अब त्यहीँबाट खबटो बनेर उक्केर जाँदो रहेछ, खरानी जस्तो बनेर बुङ्ग उडेर जाँदो रहेछ। कति राम्रो छाला अहिले कति निलो दाग जस्तो भएर बस्दो रहेछ, त्यो चाहिँ हो देह। त्यही दाग बनाइदिनेवाला, त्यही पिप पैदा गरिदिनेवाला, त्यही रगत पैदा गरिदिनेवाला, यही जोस र जागर पैदा गरिदिनेवाला, यही भित्री मनमा सुटुक्क लुकेर बस्नेवाला रहेछ आत्मा। आत्मा देखिँदैन, अझ रम्बर छ। देह नाशवान छ। यो नाशवान देहलाई एक दिन आत्माले छोडेर जान्छ। तातोपन गइसके पछाडि हामी मान्छे मर्यो भन्छौँ, मर्ने चलन छ, लगे बोकेर। जम्मा मनुष्यको चोलामा दुईटा डोली हुन्छ, एउटा रङ्गी चङ्गी डोली, एउटा विरहको डोली। दुईटा डोली चढ्नै पर्छ। एउटा सौभाग्य प्राप्तिको डोली, बिहेको डोली, एउटा विरहको डोली, मरे पछाडि एउटा बाँसको माध्यमबाट जाने डोली। दुईटा डोलीमा एउटा हर्षको डोली हुन्छ, एउटा विस्मतको डोली हुन्छ। विवाह योग्य समयमा चढेको डोली हर्षको डोली सबै हाँस्छन् भने मरेर जाँदा चढ्ने डोली विरहको डोली सबैले आँसु बगाएर आत्म शान्तिको कामना गरेको छ। दुईटा डोली मरियो, सजाएर लाने। आवाज दुईटा हुन्छ, शुभ कार्यमा आवाज एउटा हुन्छ भने विरहको कार्यमा आवाज एउटा हुन्छ। त्यही शङ्ख कति राम्रोसँग बज्ने शङ्ख आज मरेको बेलामा त्यही शङ्ख कति नमिठो बज्दैछ। मिठै बजाएर लानु हुन्थ्यो, राम्रैसँग लानु हुन्थ्यो, कति नमिठो हुन्छ। देह र आत्मा, यही देह र आत्मालाई सम्मान गर्दै राजा परीक्षितलाई सुखदेव स्वामीले राजा परीक्षितलाई भागवत द्वितीय स्कन्ध भागवत कथा शुभारम्भको प्रसङ्गबाट अगाडि बढाइबसियो। बोलो राजा परीक्षित महाराजको हो, सुखदेवजी भगवानको हो। जय राम कृष्ण बोलायो कदम छायाले, आज हामीलाई बोलायो पापी मायाले। बोलायो कदम छायाले, आज हामीलाई बोलायो पापी मायाले। बोलायो कदम छायाले, आज हामीलाई बोलायो पापी मायाले।
त भित्र लाग्यो कति माता पिता गुरु बन्धु सखा गुरु माता पिता गुरु बन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम तिम्रो चरणमा स्वामी